यस कार्यालयका काम कर्तव्यका बारे सम्पूर्ण महानुभावहरूलाई सन्देशमूलक जानकारी। पशुपन्छी तथा मत्स्य क्षेत्रको दिगो विकास मार्फत खाद्य सम्प्रभुता, आत्मनिर्भरता र समृद्ध प्रदेश निर्माणमा योगदान पुर्याउने, मत्स्य तथा पशुपालन व्यवसायलाई व्यवसायीकरण गर्दै आय आर्जनको भरपर्दो स्रोतको रूपमा विकसित गरी गरिबी न्यूनीकरण तथा खाद्य पोषण सुरक्षामा प्रत्यक्ष योगदान पुर्याउनु यस कार्यालयको प्रमुख उद्देश्य हो। जिल्लालाई दूध, फूल, मासु र माछामा आत्मनिर्भर बनाउँदै मत्स्य तथा पशुपन्छी पालन व्यवसायलाई निकासी योग्य व्यवसायको रूपमा विकसित गर्ने, मत्स्य तथा पशुपालन व्यवसायलाई व्यवसायीकरण गरी खाद्य तथा पोषण सुरक्षा, रोजगारी सिर्जना र गरिबी न्यूनीकरण गर्ने, कृषकको आवश्यकता अनुसार स्वच्छ स्वस्थ मत्स्य तथा पशुपन्छी जन्य वस्तुको उत्पादन र उत्पादकत्वमा वृद्धि गरी ग्रामीण जनताको आर्थिक स्तरमा सुधार ल्याउने, यस जिल्लाको पशुपालन क्षेत्रको व्यवसायीकरण तथा पशु स्वास्थ्य सेवामा निरन्तर लाग्ने सहयोगी तथा समन्वयकारी भूमिका प्रदान गरी सम्पूर्ण कृषक तथा पशुपालन व्यवसायीहरूलाई उन्नति प्रगतिको बाटोतर्फ लैजाने यस कार्यालयको मुख्य उद्देश्य रहेको छ। आगामी दिनमा समेत पशुपन्छी तथा मत्स्य विकासका माध्यमबाट स्वरोजगार प्रवर्धन गर्न, आय आर्जनका वैकल्पिक अवसरहरू सृजना गरी कृषक समुदायको गरिबी न्यूनीकरण, शारीरिक पोषण र जीवनस्तर सुधार गर्दै व्यवसायीकरण, उत्पादन विविधीकरण तथा बजारीकरण गरी पशुपन्छी तथा मत्स्यजन्य उत्पादनमा प्रादेशिक आत्मनिर्भरता हासिल गर्ने। अन्य सेवाहरू: दैनिक पशु उपचार तथा रोग निदान तथा पशु सेवा परामर्श सेवा, कुखुराहरूमा लाग्ने विभिन्न रोगहरूको विशेषज्ञद्वारा रोग निदान तथा उपचार सेवा, गाई भैँसीमा कृत्रिम गर्भधारण सेवा तथा पशु प्रजनन सम्बन्धी समस्याको निदान र परामर्श सेवा, मत्स्य पालन सम्बन्धी उपचार तथा परामर्श सेवा। रहेको आर्थिक वर्ष समग्रमा तपाईँहरूको लागि कस्तो रह्यो? प्रगति उपलब्धिहरू खास के भए, के मान्नु भएको छ? जुन सोच राखेको थियो अस्पतालले यसरी अगाडि बढ्ने, सबै पुरा गरेको अवस्था हो? भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र रोल्पाको तर्फबाट सर्वप्रथम तपाईँको यो टिभी च्यानल मार्फत हामीलाई हेरिरहनुभएका सम्पूर्ण दर्शकमा हार्दिक नमस्कार। भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र रोल्पाले गत आर्थिक वर्षमा करिब आफ्नो लक्ष्यको 80% प्रगति सम्पन्न गरेको छ। हामीले प्रदान गर्नुपर्ने नियमनका कार्यक्रमहरू, हामीले गर्नुपर्ने औषधि उपचार, पशु पोषणका कुरा, स्मार्ट कृषिका लक्ष्य कार्यक्रमहरू लगायत सम्पूर्ण कार्यक्रम हामीले चाहिँ भारित प्रगति करिब 90% काम गरेका छौँ र त्यसमा चाहिँ वित्तीय प्रगति 80% भन्दा बढी प्रगति भएको छ। यो एक हिसाबले हेर्दाखेरि गत वर्ष चाहिँ हाम्रो पछिल्लो समयमा बजेटको केही कटौती पनि भयो अन्तिम चौमासिकमा र कतिपय कुराहरू चाहिँ काम चाहिँ सम्पन्न हुने तर विनियोजित बजेट चाहिँ पूर्ण रूपमा खर्च नहुने अवस्थाले गर्दा थोरै कम जस्तो देखिन्छ। समग्रमा हामीले प्रदान गर्ने सेवा, हामीले जनताले उपलब्ध गराउनुपर्ने सुविधाहरू चाहिँ हाम्रो तर्फबाट चाहिँ राम्रो भएको छ, हामी सन्तुष्ट छौँ। यो आर्थिक वर्षमा कस्ता कार्यक्रमहरू रहेका छन्? यो आर्थिक वर्षमा केन्द्र कसरी अगाडि बढ्छ? तपाईँ कसरी अगाडि बढ्नुहुन्छ? हाम्रो नाम भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र छ। हाम्रो काम गराइ हामी अब नामअनुसार गर्ने यो पालि त्यो हिसाबले अगाडि बढिरहेका छौँ। अस्पतालले अस्पतालकै काम गर्नुपर्छ, अर्थात् पशुसँग सम्बन्धित रोगहरूको उपचार गर्ने, महामारी पछिल्लो समयमा जुन फैलियो लम्पी स्किनको त्यस्तै अन्य महामारी पनि आउन सक्ने छन् भने त्यस्तो जोखिमलाई कम गर्ने, विभिन्न रोगहरूको समयमै निदान गर्ने, त्यसको उपचार गर्ने, जनतालाई चाहिँ हरेक जनताको घर घरमा उपचार सेवालाई चाहिँ प्रभावकारी ढङ्गले पुर्याउने र पालिकाहरू जो हाम्रो 10वटा पालिकाहरू हुनुहुन्छ उहाँहरूलाई यो टेक्निकल्ली सपोर्ट गर्ने अथवा चाहिँ रिफरल सेन्टरको रूपमा एउटा अस्पताल बनाउने गरी हामीले यो वर्षकै सबभन्दा धेरै कार्यक्रम पशु स्वास्थ्यसँग जोडेर अगाडि बढाउँदैछौँ। तपाईँ मार्फत सम्पूर्ण रोल्पाली जनता सम्पूर्णलाई म अनुरोध गर्छु, यो पालि अलिकति अनुदानमुखी कार्यक्रमलाई कटौती गरेर हामी सेवामुखी धेरैभन्दा धेरै जनताको घर दैलोमा जाने, त्यहाँ स्वास्थ्य शिविरहरू सञ्चालन गर्ने, हरेक किसानको घर घरमा गएर सम्भव भएसम्म 2-4वटा ठाउँमा डेमोको सुरुवातको रूपमा डोर टु डोर कार्यक्रम भनेर बाँझोपन निवारण सेवा, त्यसपछि कृत्रिम गर्भधारणसँग सम्बन्धित सेवाहरू यस्ता प्रदान गर्ने र जो किसानलाई, जो जनतालाई, जो
पशुपन्छीको क्षेत्रमा केही काम गर्न खोज्नुहुन्छ उहाँहरूलाई प्राविधिक सेवाहरू उपलब्ध गराउने त्यो हाम्रो अभियानको रूपमा छ। र 5 पिलर लाइभस्टक सेक्टरको 5वटा पिलर भन्छौँ, पशु पोषण, पशु स्वास्थ्य, पशु प्रजनन, अनि पशुको बजार मार्केट, पशुपन्छीको मार्केट र यो बिमा र सुलभ कर्जा, यी 5वटा पिलरलाई ट्याक्क छुने गरी हामी बढीभन्दा बढी जनताको घर दैलोमा जाने, उहाँहरूलाई सेवा उपलब्ध गराउने र चाहिँ प्रतिस्पर्धा गराएर प्रतिस्पर्धामुखी चाहिँ अनुदानको कार्यक्रमलाई लगभग एकदमै शून्यमा झार्ने कोसिस योपालि हुँदैछ। ती कार्यक्रम गर्दैछौँ। तपाईँलाई म अनुरोध गर्न चाहन्छु, हामी योपालि हरेक पालिकामा कृत्रिम गर्भधान सुरु गर्नुपर्छ रोल्पामा भनेर अलिकति त्यसलाई फोकस गर्दैछौँ। दुधको रोल्पा जिल्लामा चाहिँ यहाँको दुध नेसनल च्यानलमा अथवा डिडिसीमा सङ्कलन हुने, त्यहाँ जाने गर्दैन, यही स्थानीय खपत छ। त्यसले गर्दा किसानहरूले उत्पादन गरेको दुध नबिक्ने समस्या छ। यसलाई नेसनल मार्केटसँग जोड्ने कोसिस हामी गर्दैछौँ। यहाँ एकदमै बङ्गुर र बाख्राको ठुलो सम्भावना छ, यहाँबाट हामी बाहिर एक्सपोर्ट गर्छौँ। त्यसलाई अझै कलेक्सन सेन्टर बनाउने, त्यसलाई अझै अलिकति सहकारी मोडलमा लगेर प्रतिफल प्रोत्साहनमा प्राप्त हुने अनुदानलाई पनि त्यहाँ खपत हुने गरी त्यसलाई व्यवस्थित गराउने र यहाँबाट एक्सपोर्ट गर्ने र अलिकति यो हामी जति कुरा यहाँ चाहिँ आयात गर्छौँ अलिकति निर्यातमुखी कम्तीमा खसी बोकाएर चाहिँ बङ्गुरमा चिज हामी यहाँबाट बाहिर पठाउने त्यसमा पहल हुँदैछ। र सँगसँगै हामीरा गत वर्षका केही निरन्तर कार्यक्रमहरू छन्, जस्तो स्मार्ट कृषिका कार्यक्रमहरू अथवा हामीले फलोअप गर्नुपर्ने अन्य कार्यक्रम छन्, ती पनि हामी सञ्चालन गर्छौँ। र हाम्रो हस्पिटलबाट यो अभियानको रूपमा पशुपन्छीमा लाग्ने मुख्य रोगहरू लम्पी भयो, खोरेत, पिपिआर, कुखुरामा लाग्ने रानीखेत, यसको बारेमा चाहिँ मिसनकै रूपमा जिल्लाभरि हामीले भ्याक्सिनको अभियान लम्पीको सम्पन्न गरेका छौँ। खोरेतको सुरु गर्दैछौँ, भोलि फेरि पिपिआरको सुरु हुन्छ। यसरी चाहिँ यो रोग नियन्त्रण गर्ने कार्यक्रम, रेबिजको नियन्त्रण गर्ने कार्यक्रम, रेबिज दिवस मनाएर ठाउँ ठाउँमा चाहिँ सामुदायिक कुकुरहरूको स्पेङ क्यास्ट्रेसन गरेर कुकुरको जनसङ्ख्या नियन्त्रण गर्ने, रेबिजलाई नियन्त्रण गर्ने यस्ता कार्यक्रम हामी अगाडि बढाउँदैछौँ। तपाईहरुले अस्पताल पनि भन्नुभएको छ, एकदम कस्ता कस्ता सेवा सुविधाहरू दिनुहुन्छ अस्पतालबाट? किसानका पशुपन्छीहरूमा लाग्ने रोगहरू, पहिलो त रोगको रोकथाम, भ्याक्सिनेसन गर्ने, जैविक सुरक्षाका विधिहरू अपनाउने, उहाँहरूलाई सामान्य टेक्निकल सहयोग तालिम पनि दिने र औषधि उपचार गर्दाखेरि केही पशुवस्तुहरू बिरामी भयो भने त्यसको निदान गर्ने, डायग्नोसिस गर्ने ल्याब पनि हामीसँग छ, डायग्नोसिस पनि गर्छौँ। र त्यसपछि त्यसलाई चाहिने उपचार अनि त्यसपछि त्यसलाई चाहिने आवश्यक औषधिहरू उपचार पनि हामी गर्छौँ। यसरी त्यसलाई चाहिँ सुरुमा प्रिभेन्सन गर्ने अथवा रोकथाम गर्ने कुरा, रोग पत्ता लगाउने कुरा र रोग लागिसकेपछि फेरि त्यसको उपचार अथवा अरू नियन्त्रण गर्ने जे विधिहरू त्यो विधि बनाएर हामीले चाहिँ लिबाङमा यो उपचार प्रदान गर्छौँ। र हरेक पालिकामा हाम्रा 2-2जना टेक्निसियन साथीहरू पनि हुनुहुन्छ, पशुसेवासँग कोअर्डिनेसन गरेर जटिल समस्या त्यो ठाउँमा आयो भनेपछि हामी हाम्रा डाक्टर साहबहरू हाम्रो टिम त्यहाँ गएर जटिल समस्याहरू पालिकाले उपचार गर्न नसकेको त्यस्तो केसहरू छ, अपरेसन गर्नुपर्ने छ अथवा डिस्टोकियाको केस आएको छ अथवा कुनै रोग पत्ता लगाउनु पर्यो, महामारी हो, एकदमै महामारीजन्य रोगहरू आएको छ, त्यसको डायग्नोसिस गर्ने कुरा, यस्ता जटिल खालका कुराहरूमा चाहिँ हामी ब्याकअपमा बसेर त्यहाँ चाहिँ त्यो सेवा प्रदान गर्छौँ। यो जिल्लामा पशुपन्छी मत्स्यमा कतिको सम्भावनाहरू रहेका छन् र काम गर्ने क्रममा आइपरेका अप्ठ्यारा समस्या चुनौती तपाईहरूलाई के हो? रोल्पा जिल्ला तपाईहरूलाई पनि थाहा छ, सबैलाई थाहा छ, हामी अलिकति मध्य पहाड उच्च पहाडी भूभाग छ, अलिकति चिसो ठाउँ छ र यो ठाउँमा माछाको त्यति ठुलो सम्भावना छैन। केही करिडोर बाहेक जस्तो माडी खोलाको अथवा लुङ्ग्री खोलाको, सुनिल स्मृतिको केही तल्लो भूभाग, रोल्पा नगरपालिकाको केही भूभागमा र त्रिवेणी साइडको केही भूभागमा चाहिँ माछाको सम्भावना छ। नभए माछालाई हामी त्यति पहिलो प्रायोरिटीमा राख्दैनौँ। यहाँ मुख्य गरी बाख्रा, खसी बोका र उच्च पहाडी भूभागमा भेडाको राम्रो सम्भावना छ। यहाँको पहाडी भूभाग, यहाँको चाहिँ प्राकृतिक रूपमा हुने घाँसहरू, यो सबैले गर्दाखेरि यहाँ बाख्राको एकदमै ठुलो सङ्ख्यामा यहाँ बाख्रा पालन गर्नुहुन्छ किसानहरूले। र यहाँबाट वर्षेनी तपाईँलाई भनौँ करिब 3.5-4 करोडभन्दा बढीको खसी बोकाहरू रोल्पा जिल्लाबाट बाहिर हामी बाहिर पठाउँछौँ वर्षेनी। र एकदमै
परम्परागत सिप पनि यहाँ चाहिँ यहाँको भेडाको ऊनबाट यहाँको कृषकहरूले त्यसको राडी पाखी अन्य कपडाहरू उत्पादन गर्ने, त्यसको धागो उत्पादन गर्ने, त्यसलाई बिक्री वितरण गर्ने गर्नुहुन्छ। यहाँबाट ऊन पनि बाहिर जान्छ। त्यो उच्च सुनसरी थवाङ यसको जुन उच्च पहाड छ यहाँको माथिल्लो भूभागमा त्यस्तो ठाउँमा भेडाहरूको एकदमै सम्भावना छ। त्योभन्दा तल्लो भागमा खसी बोका मुख्य गरी बाख्रा पालनको पनि एकदमै प्रचुर सम्भावना छ। हामीले विभिन्न कार्यक्रम त्यहाँ फोकस गरेर लगेका छौँ र सँगसँगै यहाँ धेरै जनजातिको बाहुल्यता छ। मगर जातिको बाहुल्यता यहाँ बस्नु उहाँहरूको बसाइ धेरै छ, जनसङ्ख्या धेरै छ र उहाँहरू चाहिँ यो बङ्गुर पालनमा पनि एकदमै उहाँहरूको त्यो परम्परासँग पनि जोडिएको छ, धेरै पाल्नुहुन्छ। त्यो अर्को सम्भावना रोल्पामा बङ्गुरको पनि छ। बुटोलमा एक दिन बिराएर एक गाडी बङ्गुरहरू यहाँबाट बुटोल नेपालगञ्ज बुटोल काठमाडौँतिर जाने हुन्छ। तर बङ्गुरको पनि त्यत्तिकै सम्भावना छ। यसका अलावा भैँसीको पनि जुन भैँसी पालनको पनि यहाँ सम्भावना छ। मैले प्रायोरिटीको हिसाबमा भन्दाखेरि रोल्पालाई सबभन्दा पहिलो प्रायोरिटी खसी बोका बाख्रा पालन हो, दोस्रो बङ्गुर हो, तेस्रो चाहिँ हामी भेडा पालनलाई चाहिँ अलिकति यसमा फोकस गर्नुपर्छ भनेर पनि विभिन्न कार्यक्रमहरू अन्य फोरममा पनि हामीले उठाएका छौँ। त्यसै गरी यहाँ जुन पहिलेदेखि नै पालिआएको गाई भैँसी डेरीको सम्भावना पनि छ। यी चाहिँ यहाँका सम्भावना हुन् र केही सहकार्यको अभावले गर्दा डुप्लिकेसनहरू भए भनेर पनि गुनासाहरू हामीले पाइरहेका छौँ, सुनिरहेका छौँ। त्यस्तो नहोस् भन्नको लागि के गर्नुभएको छ र समन्वय सहकार्यको पाटो कस्तो छ सबै निकायसित? डुप्लिकेसन हजुरले भन्नुभएको केमा हो? जनतालाई सेवा दिने कुरामा हो अथवा चाहिँ जनताले किसानले केही प्रतिफल पाउने कुरामा हो? जनताले सेवा दिने कुरामा अथवा चाहिँ टेक्निकल सरसल्लाह दिने कुरामा डुप्लिकेसन त्यस्तो साह्रो राज्यलाई चाहिँ आर्थिक रूपले हानि हुने गरी भएको जस्तो मलाई लाग्दैन। यद्यपि टेक्निकल सपोर्ट गर्ने कुरा, किसानलाई चाहिँ हौसला दिने कुरामा चाहिँ भएको रहेछ भने त्यसले चाहिँ अन्यथा नले। यद्यपि अनुदानको कुरामा जहाँसम्म लाग्छ डुप्लिकेसन भएको छैन। त्यसको लागि तपाईँले सुरुमै भनिहाल्नुभयो शङ्कर सर, अनुदानका कार्यक्रमहरू घटाउँदै लगेका छौँ भनेर। किन घटाउनु पर्यो अनुदानका कार्यक्रम? यस्तो हो सर, रोल्पा जिल्लाको केसमा कृषककै घरधुरी लाखौँ भयो, हामीलाई बजेट चाहिँ एकदमै सीमित हुने। त्यसले गर्दाखेरि 90 जना किसानले नपाउने, 10 जनाले मात्र पाउँदाखेरि त्यो कम्पिटेटिभ ग्रान्ट भन्छ अथवा प्रतिस्पर्धा गराएर कसैलाई दिनुभन्दा सबैलाई समानुपातिक प्रोत्साहनमा आधारित अनुदान, जस्तो खसी पाल्ने किसानले खसी पाल्नको लागि चाहिँ खोर बनाउनलाई पैसा दिने होइन, उसले उत्पादन गरेको खसीको आधारमा प्रति केजी 25 रुपियाँ हरेक किसानलाई दियौँ भने सबैको घर दैलोमा राज्यको सहयोग पुग्छ भन्ने हेतुले सबै किसानलाई, अनि त्यसपछि जसले काम गर्छ उसले पाउने गरी त्यसरी चाहिँ त्यसलाई मोडिफाई गरेर त्यसरी गरेका छौँ। दुधमा 2 रुपियाँ दिन्छौँ, 1 लिटर दुध जसले उत्पादन गर्नुहुन्छ र त्यसले आधिकारिक च्यानल मार्फत बिक्री वितरण गर्नुहुन्छ, उहाँले लिटरमा 2 रुपियाँ पाउनुहुन्छ। यसले के गर्यो भनेपछि 100 लिटर उत्पादन जसले गर्छ उसले 200 रुपियाँ पाउने भयो, जसले चाहिँ 2 लिटर मात्र उत्पादन गर्छ उसले 4 लिटर पाउने भयो। अथवा चाहिँ खसी बोका जसले 100 किलो खसी 1 महिनामा बेच्नुहुन्छ उहाँले 25 रुपियाँ प्रति केजीको दरले पाउनुभयो। जसले एउटा मात्र खसी पाल्छ उसले कम पायो। यसले के भनेपछि जसले कर्म गर्छ, जसले मेहनत गर्छ उसलाई राज्यले अलिकति सपोर्ट गर्ने भयो। त्यही भएर यसलाई चाहिँ अलिकति वैज्ञानिक तरिकाले अगाडि बढाउँ भनेर पहिले जस्तो खोर सुधार भनेर 5 वटा किसानलाई दिने, यहाँ चाहिँ 200ले चाहिँ एप्लिकेसन दिने, 5 वटा छान्दाखेरि अनि 5 वटाले दिँदाखेरि अरू निराश हुने, अरूले केही नपाउने अवस्था थियो। त्यसलाई अन्त्य पनि गरौँ, व्यवस्थित गरौँ भनेर यसो गरिएको सर। अनुगमन नियमन पनि राम्रो तरिकाले अगाडि बढेको छ कि छैन, के छ? पछिल्लो समय तपाईँले अन्य मिडियाबाट नि सुन्नुभयो होला, सबैले देख्नुभयो होला। रोल्पामा म आइसकेपछि 3 महिनामा हामीले नियमनको पाटोलाई एकदमै कडाइका साथ अगाडि बढाएका छौँ। यहाँका एग्रोभेट, यहाँका मासु पसल, यहाँका डेरी पसल, यहाँका फार्ममा श्रीमान प्रमुख जिल्ला अधिकारीज्यू, अन्य मिडिया, अन्य सरकारवाला निकायसँगको सहकार्यमा हामीले चाहिँ स्ट्रिक्टली यो गरेका छौँ। रोल्पा जिल्लाका व्यवसाय रोल्पा जिल्लाका मासु व्यवसायलाई अनुगमन गरेर उहाँहरूले सुधार्नुपर्ने मापदण्डअनुसार सञ्चालन गर्नुपर्ने कुराहरूलाई कडाइका साथ उहाँहरूलाई चाहिँ अनुरोध पनि गरेका छौँ। कार्यालयमै बोलाएर एक दिने अभिमुखीकरण कार्यक्रम पनि राखेर सुधार्न अनुरोध गरेका छौँ। पछिल्लो समय त्यो सुध्रेको पनि छ, तपाईँले पनि देख्न सक्नुहुन्छ। र भोलिका दिनमा पनि प्रचलित ऐन नियम अनुसार चाहिँ जो व्यवसाय हुनुहुन्छ, जो कृषि कर्म गर्नुहुन्छ, जसले फार्म सञ्चालन गर्नुहुन्छ, तपाईँले मापदण्ड अनुसार
सञ्चालन गर्नुहोस्। मापदण्ड के हो तपाईँलाई थाहा छैन भने हामी टेक्निकली सपोर्ट गर्छौँ, हामी तपाईँलाई कानुनी कुराहरू बुझाउँछौँ, कार्यालयको तर्फबाट गर्नुपर्ने सहयोग पनि गर्छौँ। तर नियमअनुसार सबै चल्नुपर्छ भनेर यो नियमको पाटोलाई पनि कडाइका साथ अगाडि बढाएका छौँ। र गत आर्थिक वर्षहरूमा जहाँ हामीले कार्यक्रम सञ्चालन गऱ्यौँ अथवा यो चालु आर्थिक वर्षमा जहाँ कार्यक्रम सञ्चालन हुन्छन् ती कुराहरूको पनि अनुगमन गर्ने कुरा, त्यसलाई विश्लेषण गर्ने, मूल्याङ्कन गर्ने कुरा र त्यसअनुसार सुध्रिनुपर्ने यदि कार्यालयले आफ्नो वे अफ वर्किङ स्ट्राटेजीमा इम्प्रुभ गर्नुपर्ने छ भने त्यहाँ पनि सुधार गर्छौँ र किसानलाई पनि त्यही अनुसार सचेत चाहिँ अनुरोध गरेका छौँ। मैले यति कुरा चाहिँ जानकारी गराएँ। अन्तमा यो भनिदिनुहोस्, राज्य पक्षले अब के गरिदिए कृषि पशुपन्छी मत्स्यमा आमूल परिवर्तन गर्न सकिन्थ्यो होला? एकदमै महत्त्वपूर्ण कुरा सोध्नुभयो। राज्य जहिले पनि किसानको सहयोगी हो अथवा चाहिँ कृषकको सहयोगी रूपमा हामी छौँ र पछिल्लो समय पशुपन्छी सेक्टरको क्षेत्रमा हामीले आजका दिनसम्म उत्पादनको कुरामा धेरै फोकस गऱ्यौँ। उत्पादन बढाउने, उत्पादकत्व बढाउने अथवा त्यसैमा कार्यक्रम टेक्नोलोजी त्यसैमा लगाउने अथवा औद्योगिकरण, व्यवसायीकरण, मेकानाइजेसन सब त्यसमा गऱ्यौँ र अबको दिनमा त्यो फेज अथवा त्यो इरा चाहिँ लगभग स्याचुरेसनमा पुगेको छ। अथवा कृषकलाई अब हामीले गर्नुपर्ने भनेको मार्केट छ। किसानले उत्पादन गरेको चिजलाई राज्यले बजारको व्यवस्थापन गरिदिनलाई सहयोग गर्यो अथवा चाहिँ बजारसँग जोडिदियो, उसले उत्पादन गरेको चिजलाई न्यूनतम मूल्यमा किसानले बेच्न पायो भनेपछि अबको दिनमा किसानलाई तैँले यो चाहिँ कुखुरा उत्पादन गर, खसी पाल भनेर सहयोग दिइरहनु जरुरी छैन। ऊ आफै गर्न अब हाम्रा किसानहरू सक्षम छन्, सबल भइसकेका छन्। मात्र किसानलाई हामीले तीन चिजमा सहयोग गर्नुपर्छ। एउटा बजारको सुनिश्चितता, बजारको व्यवस्थापनमा हामी राज्यले अलिकति पहल त्यसमा गरिदिनुपर्छ। दोस्रो कुरा, केही कुराहरू किसानको पहुँचमा हुँदैन, जस्तो महामारी आयो, भ्याक्सिनको कुरा होला अथवा महामारी आउँदाखेरि औषधि उपचारको कुरा होला। यो महामारी नियन्त्रण अथवा चाहिँ औषधि उपचारको पाटोमा यो एकदमै सर्वसुलभ तरिकाले हामी सेवा जनतालाई दिन सक्यो भने उसको जीव धनको क्षति हुन्छ। र तेस्रो, कोही कृषि कर्म गर्छु भन्छ, कोही युवाहरू हुनुहुन्छ वैदेशिक रोजबाट फर्किनु भएको छ, अहिले यो चरम निराशा भइरहेको बेला देशमै केही गर्छु, यही सम्भावना देखाउँछु भन्ने साथीहरू हुनुहुन्छ। त्यस्तो साथीहरूलाई ल गर भनेर अलिकति सुलभ कर्जा अथवा चाहिँ सफ्ट लोन राज्यको तर्फबाट चाहिँ पोलिसी नीतिगत तहबाटै हरेक युवाले केही कर्म गर्ने युवाले चाहिँ केही काम गर्छु भन्ने युवालाई त्यो वातावरण मिलाउनको लागि पुँजीगत सहयोग गर्नलाई जस्तो सुलभ कर्जा भनेर अथवा इन्सुरेन्सको हिसाबमा सफ्ट लोन, इन्सुरेन्स र सफ्ट लोन अथवा अन्य फाइनेन्सियल म्यानेजमेन्टको पाटोमा राज्य व्यवसायको ब्याकअपमा बस्थ्यो भनेपछि यसले चाहिँ पक्कै पनि पोजिटिभ वेमा चाहिँ हाम्रो समाज अथवा हाम्रो सेक्टरले लान्छ भन्ने मलाई लाग्छ। जहाँसम्म लाग्छ तीनटा कुरा, महामारी जस्ता नियन्त्रणहरू, महामारी रोग लगायत स्वास्थ्यको सेक्टरमा केही टेक्निकल फिडब्याकमा बस्दिराख्ने, मार्केटको ग्यारेन्टी गरिदिने र केही गर्छु भन्ने मान्छेलाई राज्यको तर्फबाट उसलाई चाहे त्यो सर्टिफिकेट धितो राखेर होस् अथवा केही धितो राखेर सुलभ कर्जा र भोलि आउने चुनौती अथवा अप्ठ्यारो रिस्क म्यानेजमेन्ट गर्नलाई बिमाको सम्बन्धी यसलाई अझै व्यवस्थित गर्न सक्यो भनेपछि अगाडि बढ्न सकिन्छ। यसरी हामीलाई समय र जानकारी दिनुभयो, धन्यवाद। हवस्, थ्याङ्क यू भेरी मच।